यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका प्रमुख सचेतक पदमगिरी हुनुहुन्छ। पदमगिरीजी हजुर, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। धन्यवाद। आजबाट संसदको बजेट अधिवेशन सुरु हुँदैछ, अब प्रमुख प्रतिपक्ष दल कसरी प्रस्तुत हुन्छ बताउनु सदनमा। बजेट अधिवेशनमा चाहिँ स्वाभाविक रूपले अब यो बजेट निर्माण त्यो बजेट पारित गर्ने एउटा पक्ष त छँदैछ, सँगसँगै हाम्रा थुप्रै विधेयकहरू जो विगतमा चाहिँ छलफलमा भए पारित हुन सकिराखेको अवस्था छैन र धेरै ऐनहरू हामीले अहिले पनि निर्माण गर्नुपर्नेछ। ती ऐनहरू निर्माण गर्ने सन्दर्भमा पनि विधेयकहरू सदनमा सरकारले कसरी विधेयकहरू प्रस्तुत गर्छ त्यस विषयमा हामी चाहिँ छलफल गर्ने र नयाँ विधेयकहरूलाई पारित गर्दै ऐनहरू निर्माण गर्दै अगाडि बढ्नुपर्ने एउटा दायित्व छ। अर्कोतर्फ मुलुक आर्थिक रूपमा चाहिँ अत्यन्तै जर्जर स्थितिमा छ, बेरोजगारी बढ्या छ, भ्रष्टाचार मौलाएको छ र वास्तवमा सुशासन कुनै पनि क्षेत्रमा सुशासनको गुन्जायस छैन। यस्ता खालका परिस्थितिहरूमा चाहिँ अब सरकारलाई चाहिँ सदनप्रति जवाफदेही बनाउने, आम जनताप्रति जवाफदेही बनाउने, त्यस हिसाबले सदनलाई अहिले यो पटक हामी अत्यन्तै प्रभावकारी ढङ्गले अगाडि बढाउन कोसिस गर्छौँ हाम्रो तर्फबाट। नेपाल कम्युनिस्ट पार्टी एमालेको निष्कर्ष के छ? प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दैन भनेर सत्ता गठबन्धनको निर्णय आइसक्यो, निष्कर्ष बाहिर आइसक्यो। अब तपाईँहरू के गर्नुहुन्छ? विश्वासको मत लिनुपर्छ भन्ने पक्षमा सदनमा प्रस्तुत हुनुहुन्छ? यो एउटा कानुनी प्रश्न हो। यस विषयमा मलाई लाग्दछ यो चाहिँ नि राजनैतिक भन्दा पनि कानुनी प्रश्न जस्तो भएको हुनाले यस विषयमा कानुनसँग सम्बद्ध व्यक्तिहरूको कुरा पनि राय पनि आउला, हामी पनि परामर्श गरौँला। अहिले सरस्वती हेर्दाखेरि सत्ता सरकारमा रहेका पार्टीहरूको चाहिँ करिब 158 मत देखिन्छ, अहिले पनि कायम रहेको देखिन्छ। तर पनि यो फेरि हाम्रो संविधानमा भएको व्यवस्था बमोजिम चाहिँ विश्वासको मत लिनुपर्ने वा होइन भन्ने विषयमा चाहिँ यो कानुनी विषय भएको हुनाले त्यही ढङ्गले परामर्श लिएर मात्रै अगाडि बढ्न उपयुक्त हुन्छ। हामी त्यही ढङ्गले त्यो विषय के रहेछ परामर्श पनि लिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ लिनु पर्दैन भन्ने बहस जारी छ। नेपाल कम्युनिस्ट पार्टीले एमालेको बटम लाइन के हो? तर सरकारलाई समर्थन दिइरहेका राजनीतिक पार्टीहरूले कसैले विश्वासको मत चाहिँ फिर्ता लिन्छ भनेदेखि, आफूले दिएको विश्वासको मत चाहिँ फिर्ता माग्छ भने सरकारले चाहिँ विश्वास मेरो पक्षमा विश्वास छ भनेर चाहिँ नि सदनमा फेस गर्ने कुरा मलाई लाग्छ त्यो बढी लोकतान्त्रिक हुन्छ, त्यो कानुन र संविधानको मर्म अनुकूल पनि हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यस विषयमा कानुनवेत्ताहरू कानुनका विज्ञहरूले के भन्नुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब संविधानविद र कानुनविदहरूको मत पनि विवादित भएका छन्। विभर्जन आचार्य भन्नुहुन्छ कुनै पनि हालतमा विश्वासको मत लिनु पर्दैन, टिकाराम भट्टाई भन्नुहुन्छ विश्वासको मत प्रधानमन्त्री लिनुपर्छ, यस्तो अवस्था छ। हो, एउटा कुरा के हो भनेदेखि हाम्रो संविधानले व्यवस्था गरे बमोजिम चाहिँ नै सरकारलाई समर्थन दिएका राजनीतिक पार्टीहरूले चाहिँ विश्वासको मत फिर्ता लिइसकेपछि सरकारले मेरो पक्षमा विश्वास छ, अहिले पनि बहुमत छ, मसँग छ भनेर देखाउने कुरा चाहिँ यो त्यो संविधानको एउटा भावना अनुकूल हुन्छ। त्यस विषयमा सरकारले खुट्टा कमाउनु पर्ने कुरा केही पनि छैन। मसँग विश्वास छ भनेर सदनलाई फेस गर्दा राम्रो भइहाल्यो, त्यही गरेर अगाडि बढ्दा राम्रो हुन्छ। यसलाई धेरै कन्फ्रन्टेसनको विषय बनाउनु पर्ने, वाद विवादको विषय बनाउनु पर्ने त्यो ढङ्गले जानुपर्छ जस्तो मलाई धेरै लाग्दैन। त्यसो भए अहिलेको अवस्थामा एमाले विश्वासमा लिनै पर्छ भनेर सदन अवरोध गर्दैन? मैले भनिहालेँ यो एउटा कानुनी प्रश्न हो, यस विषयमा चाहिँ कानुनी ढङ्गले नै यसको समस्याको समाधान गर्नुपर्छ। तर सरकारमा विश्वासको मत दिइरहेका समर्थन गरिरहेका पार्टीहरू सरकारबाट के भन्छ विश्वासको मत फिर्ता लिइसके पछाडि सरकारले चाहिँ विश्वास मेरो पक्षमा विश्वास छ भनेर विश्वासको मत चाहिँ देखाउनु सबै हिसाबले चाहिँ त्यो उपयुक्त हुन्छ, त्यो गर्छ भन्ने विश्वास छ। सरकारले के धारणा बनाएको छ त्यस सन्दर्भमा सरकारले भनिसक्यो लिनु पर्दैन विश्वासको मत लिनु पर्दैन भनेर हिजो गठबन्धनको सत्ता गठबन्धनको बैठकको निष्कर्ष बाहिर आइसक्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले सरकारसँग बहुमत छ र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको पार्टी होइन, समर्थन मात्र दिएको हो। अब के छ भने सरकारले हामीलाई विश्वास हाम्रो पक्षमा विश्वासको मत प्राप्त गर्ने स्थिति छ, हामीसँग बहुमत छ भनेर भन्दै राख्दाखेरि सदनलाई फेस गर्न किन डराउनु पर्यो? डराउनु परेन नि त, त्यो गर्न सक्नु पर्यो नि। किन चाहिँ संविधान कानुनभन्दा बाहिर बसेर हामीसँग यति पार्टी छन् हाम्रो सङ्ख्या यति छ भनेर अनि सदनमै चाहिँ फेस गर्न नसक्ने त्यो परिस्थिति किन बन्दैछ भन्दा आम जनप्रतिनिधिहरूप्रति सदनप्रति संसदप्रति विश्वास छैन, जुनसुकै बेला पनि सरकार ढल्न सक्छ भन्ने उहाँहरूलाई चाहिँ त्यो भएछ, त्यो चिन्ता छ, त्यस कारणले उहाँ यसबाट स्केप हुन खोज्नु भएको छ, भाग्न खोज्नु भएको छ भन्ने देखिन्छ। अब एमाले पार्टीले भ्रष्टाचारलाई बचाउन खोज्यो, संरक्षण गर्यो भनेर गम्भीर आरोप
यतिखेर धेरैले लगाएका छन्। तपाईँले टोपबहादुर आइमाझीलाई बचाउनको लागि प्रधानमन्त्रीलाई दबाब दिनुभयो, एमाले अध्यक्ष केपी शर्माले दुईपटक प्रधानमन्त्री प्रचण्डलाई पनि भेट्नुभयो नि त, होइन? अनि केपी शर्मा ओली र प्रधानमन्त्री चाहिँ प्रचण्ड बिचको भेटघाट यो कुन अनौठो कुरा हो? मलाई अचम्म लाग्छ, एउटै मुलुकका राजनीतिक पार्टीको नेतृत्वको बिचमा विभिन्न समयमा विभिन्न सन्दर्भमा नियमित रूपमा भेटघाट हुने कुरा कुन अनौठो कुरा हो? यसभन्दा अगाडि भेटघाट भएका थिएनन्, हामीले नदेख्या हो र अहिले पनि स्वाभाविक रूपले चाहिँ एउटा नयाँ एउटा प्रकरण बाहिर आएको छ, अनि अर्कोतर्फ चाहिँ बजेट अधिवेशन सुरु हुँदैछ, मुलुकमा यति धेरै आर्थिक सङ्कट छ, मुलुकमा यति धेरै तमाम समस्याहरूबाट आम जनताहरू चाहिँ पीडित भएका छन्, यस्तो परिस्थिति छ, यी सबै सन्दर्भमा नेताहरूको बिचमा एकमा बसेर छलफल गर्ने कुरा र यो के हो भनेर अलिकति प्रतिपक्षको हैसियतले एमाले स्पष्ट भन्नुपर्ने कतिपय सन्दर्भहरू छन्, होइन? त्यसका आधारमा संसदीय दलले पार्टीले त्यही अनुसारको भूमिका निर्धारण गर्नुपर्ने हुनसक्छ। ती विषयहरूमा पनि अनेक पक्षहरूमा छलफल चल्ने कुरा कुन अनौठो कुरा भएको छ र यहाँ चाहिँ यसलाई हङ्गामा गराउनुपर्ने विषय त केही पनि छैन। कि त्यहाँ गएर त्यहाँ चाहिँ भुटानी शरणार्थीका सन्दर्भमा ज जसले जे जे अपराध गरेका छन्, गल्ती गरेका छन्, कमी कमजोरी गरेका छन्, ती सबैलाई ढाकछोप गर्नुपर्छ, तिनलाई चाहिँ कन्जाय हुनु हुँदैन, तिनलाई संरक्षण गर्नुपर्छ भनेर काहीँ एमाले भनेको छ, एमाले नेतृत्वले काहीँ त्यस्तो कुरा बोलेको छ र अनि अनेक आशंका गरेर जनतामा भ्रम पार्ने काम त गर्नु भएन नि। तर पनि पद्मगिरीजी, नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीति संरक्षणको छ नि प्रयास त जारी छ नि त, सरकारमाथि एमालेको निरन्तर दबाब पर्यो भनेर प्रचण्डले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ म कसैको दबाबमा पर्दिनँ। होइन, एमाले मलाई दबाब दिएछ भनेर प्रचण्डले भनेको मैले चाहिँ सुनेको छैन। प्रधानमन्त्रीले मलाई चाहिँ दबाब आयो एमालेबाट, के अरे चाहिँ यो भुटानी शरणार्थीहरूको सन्दर्भमा जहाँ जहाँ नक्कली शरणार्थीहरू तयार गरिया छ ती सन्दर्भमा चाहिँ त्यो अपराध गर्नेहरूलाई चाहिँ संरक्षण दिनुपर्छ भनेर एमाले मलाई भन्यो, एमाले मलाई दबाब दियो भनेर काहीँ प्रधानमन्त्री बोले सुनिया छ र हामीले। तर पनि एमालेको अध्यक्षले बारम्बार भेट्नु उचित हुन्छ र? होइन, प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलको नेताको बिचमा चाहिँ विभिन्न विषयमा संवाद भइरहने कुरा त यो त अत्यन्तै सकारात्मक कुरा हो नि, राम्रो विषय हो नि। विगतमा नेताहरू एक ठाउँमा बस्न तयार भएनन्, एउटै टेबलमा बसेर छलफल गर्न तयार भएनन्, राष्ट्रको बारेमा सोचेनन्, राष्ट्रको बारेमा चिन्ता गरेनन् भनेर हामी नै भन्यौँ। अहिले नेताहरू एक ठाउँमा बसेर छलफल गर्ने कुरालाई फेरि हामीले गलत ढङ्गले चाहिँ बुझ्ने र व्याख्या गर्ने काम त हुनु भएन भन्ने मेरो भनाइ हो। त्यसमा सत्तापक्ष र प्रतिपक्षको बिचमा अब सहकार्य हुन्छ सदनमा? होइन, एउटा कुरा के हो भने सहकारीको कुराको सन्दर्भ सरकारले ल्याउने राम्रा र रचनात्मक कामहरूका सन्दर्भमा प्रमुख प्रतिपक्षले हामीले सहयोग गर्नुपर्ने हुन्छ, त्यसमा हाम्रो रचनात्मक सहयोग रहन्छ। जहाँ सरकारले गलत काम गर्छ, देश र जनताको हितमा उसका कार्यक्रमहरू कामहरू अगाडि बढ्छन्, होइन, मुलुकलाई हित हुने खालका गतिविधिहरू हुन्छन्, त्यसमा चाहिँ एउटा सशक्त प्रतिपक्षको एउटा भूमिकाको रूपमा हामी उभिनुपर्छ, हामी उभिन्छौँ र जनताको आवाजहरूलाई हामीले बोल्नुपर्छ, होइन, मुलुकको र जनतालाई केन्द्रबिन्दुमा राखेर नेकपा एमाले सदनभित्र सदन बाहिर सबै ठाउँमा इमान्दारीका साथ आफ्नो भूमिकालाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जान्छ। हामी त्यो भूमिकामा चाहिँ कहीँनिर पनि चुक्दैनौँ, हाम्रो स्पष्ट दृष्टिकोण छ यस सन्दर्भमा। जी त्यसमा एमाले अब सरकार ढाल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि सारिरहेको छ, होइन? होइन, अहिले हामी यो वर्तमान सरकारलाई फेरि ढाल्ने, दुई दुई महिनामा सरकार परिवर्तन गरिरहने यो चाहिँ खेलमा नेकपा एमाले छैन, यो फोहोरी खेलमा हामी जाँदैनौँ। र एउटा अचम्मको घटना के छ नेपालको राजनीतिमा भन्नुहुन्छ भने, हामी नयाँ नयाँ नारा दिन्छौँ, नयाँ नयाँ अनुहारमा हामी उभिन्छौँ, होइन, र हामी अब मान्छेहरूलाई चाहिने एउटा राजनीतिक रङ्गमञ्चमा एउटा नयाँ किसिमको विभिन्न चाहिँ स्लोगनमा चाहिँ तरङ्गहरू पैदा गर्ने कोसिस पनि हामी गर्छौँ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने, एउटा पार्टीमा एउटा सरकारमा चाहिँ पार्टी समावेश हुन्छ, सहभागी हुन्छ, डेढ महिना नपुग्दै त्यहाँबाट कोही पार्टी सरकारबाट हट्छ, समर्थन दिन्छ, फेरि डेढ महिना पनि टिक्दैन, फिर्ता लिन्छ, किन समर्थन दिएको थाहा पनि हुँदैन, किन सरकारमा सहभागी भएको पनि थाहा हुँदैन। यो त एउटा रोमान्टिजम जस्तो पनि भयो क्या, एक किसिमको राजनीतिलाई अहिले लोकतन्त्रलाई जनताले चाहिँ जुन निराशा बढ्दैछ, राजनीतिप्रति जुन फ्रस्ट्रेसनहरू जनतामा बढिराखेको छ, कारण के हो भने यस्तै खालका चाहिँ गतिविधिहरूले पनि हो। एउटा सरकार बनिसकेपछि केही समय निश्चित समयसम्म काम गर्ने वातावरण उसले पाउनु पर्यो, त्यस पछाडि उसले काम गर्न सकेन भने गुणदोषका आधारमा त्यसको समर्थन र विरोधको कुराहरू सशक्त ढङ्गले अगाडि आउनु पर्यो, न कि कुनै मेरो पोजिसन के भयो, म कहाँ पऱ्यो, मेरो पार्टी कहाँ पऱ्यो भन्ने आधारमा चाहिँ सरकारलाई समर्थन वा फिर्ता दिने कुरा। वास्तवमा यो चाहिँ यो लोकतान्त्रिक प्रणालीलाई नै एक प्रकारले भने विकृत बनाउने, लोकतान्त्रिक व्यवस्थालाई नै चाहिँ प्रति नै जनतामा चाहिँ अनास्था र निराशा बढाउने यस्ता खालका कामहरू फेरि पनि यस्तै पुनरावृत्ति भइरहन्छन्। यी कुराहरू हुनु हुँदैन भन्ने हाम्रो बनाइयो र नेकपा एमाले हिजो हामी सरकारमा सहभागी थियौँ, हामीले चाहेर सरकारबाट गएको होइन,
हामीलाई सरकारबाट बाहिर जानु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरियो, त्यस कारणले हामी सरकारबाट बाहिरियौँ, दुनियाँलाई थाहा छ होइन। अब आज प्रमुख प्रतिपक्षको रूपमा छौँ, हामी प्रमुख प्रतिपक्षको भूमिकाबाट हामीले गर्नुपर्ने मुलुकमा सुशासन कायम गर्नका निम्ति देशलाई विकास समृद्धिको बाटोमा लिएर जाने सन्दर्भमा, आर्थिक सङ्कटबाट देशलाई चाहिँ माथि उठाउने सन्दर्भमा, देशको राष्ट्रिय स्वायत्ततालाई बलियो बनाउने सन्दर्भमा, जनजीविकाका सवालहरूमा नेकपा एमाले स्पष्ट दृष्टिकोणका साथ हामी प्रमुख प्रतिपक्षीबाट त्यो भूमिकाका साथ उभिन्छौँ होइन। त्यस कारणले हाम्रो सत्तामा जान कुनै पनि प्रकारको हतारो चाहिँ छैन। हामी यो कुरामा स्पष्ट छौँ। एक बनाएर अब सरकार परिवर्तनमा एमाले लाग्छ, एमाले चाहिँ अब उपेन्द्र यादव अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनसम्म सक्छ भन्ने कुरा त बाहिर आयो नि। बाहिर आएका कुराहरू चाहिँ एउटा हुन्छ नि, यथार्थ बेग्लै हुन्छ। अहिले चाहिँ हामीले यो सत्ताको खेलमा हामी छैनौँ। सरकार ढलाउने र उठाउने यो खालको खेलमा चाहिँ अहिले लागेर हामीले चाहिँ अहिलेको समयलाई बर्बाद गर्दैनौँ। वर्तमान सरकारले ठिक ढङ्गले अगाडि बढ्न सकेन भने, अहिलेका हाम्रा ज्वलन्त मुद्दाहरूलाई सम्बोधन गर्ने हिसाबले सरकार अगाडि बढेन भने, सरकार चाहिँ ले जनतालाई केन्द्रबिन्दुमा होइन बिचौलियाहरूलाई दलालहरूलाई चाहिँ बोकेर हिँड्ने कामहरू चाहिँ गर्यो भने, देश जनतापट्टि धोका दिने काम गर्यो, बेमानी गर्यो भनेदेखि त्यसमा हामीले अलिकति पनि सम्झौता गर्दैनौँ। त्यसमा हाम्रो सशक्त विरोध रहन्छ, त्यस पछाडि नयाँ परिस्थितिहरू निर्माण हुन जान सक्छ, त्यो कुरा दोस्रै कुरा हो। त्यस कारणले आजको दिनमा हामी सत्ताका लागि चाहिँ हामी मरियत्तै गर्ने, त्यसका पछि लाग्ने काम चाहिँ हाम्रो तर्फबाट भएको छैन र हुँदैन पनि। त्यसो भए अब जाँदा जाँदै ठुला माछाहरू समात्नको लागि सरकार तयार होला त, जस्तो तपाईँहरूले टोपबहादुर राईमाझीलाई संरक्षण त गर्नु भएको छैन नि होइन? होइन, मैले फेरि पनि भने आज यो मुलुकको सबैभन्दा ठुलो समस्या हो भने भ्रष्टाचार हो। यसमा दुई मात्रै छैन। देश आज जति गरिब भएको छ, जति बेरोजगारी बढेको छ, जुन आर्थिक असमानताहरू छन्, जस्तो खालको स्थितिबाट देश गुज्रिएको छ, सारा युवाहरू विदेश पठाएर बुढाबुढीहरू गाउँमा बसेर जुन यो परिस्थिति आज निर्माण भयो, धेरै हाम्रा चाहिँ प्रकृति स्रोत साधनले सम्पन्न भएको राष्ट्र आज यो स्थितिमा हामी छौँ, यसको मूल रुट कज के हो? रुट कज भ्रष्टाचार नै हो। त्यसपछि अरू अरू कारणहरू पनि छन्, तर भ्रष्टाचारलाई हामीले निर्ममताका साथ हामीले प्रहार गर्नुपर्छ। भ्रष्टाचारमा हामीले कुनै पनि जिरो टोलरेन्स, त्यो हिम्मत हामी नेतृत्वले सबैले गर्न सक्नुपर्छ। यदि गरेनौँ भने आज संसारका विकसित राष्ट्रहरू हेरेर अनि चाहिँ हाम्रो राष्ट्रवर्तिको अवस्था देखेर हामीले चाहिँ आज जुन खालको पीडा बोध गरेका छ नयाँ युवा पुस्ताले, यो स्थिति सधैँ राख्न सकिँदैन। भ्रष्टाचारका विरुद्धमा निर्मम र कठोर भएर चाहिँ कारवाही गर्नुपर्छ। त्यो जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै अनुहारको होस्, जुनसुकै चाहिँ रङको होस्, यो सवाल होइन भन्ने हो। तर कुरा के छ भने, कहिले कहिले धेरै इमोसनल हुँदाखेरि निर्दोषहरू पनि के अरे फेरि भ्रष्टाचार पनि करार गरिने, कहिले कहिले दोषीहरू पनि उन्मुक्ति पाउने यस्ता खालका परिस्थितिहरू पनि बन्न सक्छन्। त्यस्तो कारण धमिलो पानीमा माछा मार्ने खालका फेरि अनेक खेलहरू पनि हुन्छन् यस्तो बिचमा। तर यथार्थ के हो भन्ने कुरा सत्य तथ्यको खोजी गर्नु पर्यो, र यथार्थमा दोषीहरू चाहिँ उन्मुक्ति नपाउन् त्यसतर्फ सरकार सजग रहनु पर्यो, सम्बन्धित निकाय सजग रहनु पर्यो, र निर्दोषहरू फेरि अब के अरे फेरि भोलि चाहिने उनीहरूले दुःख पाउने स्थिति पनि कसरी पाउनु भएन, यसतर्फ चाहिने जिम्मेवार बन्नुपर्छ। त्यसमा हाम्रो पुरै साथ र सहयोग रहन्छ। थ्याङ्क यू सो मच पदम गिरीजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद।